हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म हजुरहरूको लागि कसरी घरमै हट एन्ड स्पाइसी बफेलो विङ्स बनाउने भन्ने रेसिपी लिएर आइसकेको छु। यो बफेलो विङ्स बनाउनको लागि हामीले सुरुमा चिकन विङ्सलाई म्यारिनेट गरेर राख्नुपर्छ। म्यारिनेट गर्नको लागि मैले यहाँ चिकन विङ्स, लसुन र अदुवाको पेस्ट, खुर्सानीको धुलो, मिट मसला, नुन आफ्नो टेस्ट अनुसार, तोरीको तेल, लेमन, बेसार सबै मसलाहरू यसरी एकै ठाउँमा राखेर मिक्स गर्छु। हजुरहरूले अमिलो पनि आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। अब चाहिँ म यो मिक्स गरेको मसलाहरू विङ्समा राखेर 30 मिनटसम्म म्यारिनेट हुनको लागि राख्छु। मैले चाहिँ यहाँ कर्नफ्लोर युज गरेको छु। हजुरहरूले कर्नफ्लोर या मैदा जे पनि युज गर्न सक्नुहुन्छ। अब चाहिँ म हट सस बनाउन जाँदैछु। हट सस बनाउनको लागि मैले यहाँ सुकेको रातो खुर्सानी लिएर 7-8 मिनटसम्म बोइल गर्छु। खुर्सानी बोइल गरिसकेर अब म यसमा अलिअलि पानी राखेर बसिलो हुने गरी ब्लेन्ड गर्छु। अब म सस पकाउनको लागि यहाँ थोरै बटर राखेर बटरलाई राम्रोसँग पगाल्छु। बटर राम्रोसँग पग्लिसकेपछि अब म यसमा काटेको लसुन राखेर लसुनको गोल्डन ब्राउन कलर नआउने बेलासम्म फ्राई गर्छु। लसुनको यतिको कलर आइसकेपछि अब म यसमा अघि बनाएको खुर्सानीको पेस्ट राखेर 10 मिनटसम्मको लागि बिचबिचमा चलाउँदै पकाउँदै गर्छु। अब यसमा टमेटो प्युरी राखेर पनि फेरि चलाउँदै पकाउँदै गर्छु। अब चाहिँ म यसमा नुन राखेर राम्रोसँग चलाउँछु र फेरि 1-2 मिनटको लागि पकाउँछु। हट सस रेडी भइसक्यो। अब म एउटा प्यानमा तेल लिएर तेल तातिसकेपछि अघि म्यारिनेट गरेको
विङ्सहरूलाई फ्राई गर्दै जान्छु। विङ्स फ्राई गर्दा गोल्डन ब्राउन कलर नहुने बेलासम्म र क्रिस्पी नहुने बेलासम्म दुवै साइड फर्काएर मजाले राम्रोसँग फ्राई गर्नुपर्छ। सबै विङ्सहरू फ्राई भइसकेपछि अघि बनाएको हट सस राखेर मजाले मोल्नुपर्छ। अब चाहिँ बफेलो विङ्स रेडी भइसक्यो। मलाई आशा छ हजुरहरूलाई मेरो रेसिपी मन पर्यो होला र हजुरहरूले पनि घरमा बनाएर फ्यामिली साथीहरूसँग मेरो रेसिपीलाई सेयर गर्नुहुनेछ। थ्याङ्क यू फर वाचिङ। सी यू इन नेक्स्ट भिडियो।